पाल पालो भइहाल्छ नि त्यो भेनाको भन्दा पनि अम्मा बसेको त क्लियर आइरहेको छ होला होइन। सुरु भाइ ल ल हुन्छ फेरि आऊ जय बिहान जय मसी। जय आज मसी कपन हुनु अनलाइन संगति यो जिउडो पानी वाचनमा यो दोस्रो दिन अस्ट्रियाबाट हामी यो बाँकी अंशहरू पढ्न गइरहेका छौँ अनि यसको लागि यो सुरुवात गर्नुभन्दा हाम्रो वाचन कार्यक्रम सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रा ब्रदर स्टिफनले चाहिँ पहिलो प्रार्थना गरिदिनुहुन्छ। धन्यवाद छ परमेश्वर प्रभु पिता, फेरि पनि आज रातभरि यसरी समाउनु भयो, रातभरि मिसन निकालेर यो सुन्दर समयमा फेरि पनि यो बिहानको सुन्दर यो बिहानमा यो समयमा तपाईँले नै फेरि हामीलाई यसरी यो जिउडो पानी पर्नको लागि फेरि तपाईँले हामीलाई यसरी ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ परमेश्वर प्रभु। यसरी सबै कुरा तपाईँलाई छ विश्वास र यसरी हामीमा धेरै केही अतिकमीहरू हुनुसक्छ र यसमा तपाईँले पढ्नको लागि हामीलाई यसरी तपाईँले सहायता गर्नुहोस् र हरेक कुरामा यो लाइन अनलाइनबाट हामीले यसरी पढ्दै जानेछौँ र यसमा यो अनलाइनबाट तपाईँले माथिबाट सामाथि हाल्ने तपाईँले सुनेका हुनुहोस् र यसरी गर्दै यो पढ्नलाई सुरु दिए अन्तसम्मको तपाईँले सरासरी तपाईँले माथिबाट नै रेखदेख गर्ने काम भन्ने यो छोटो वाहन उद्धार त पहुँचेर प्रभु यसो नामा सुने गर्नुहोस्। आमेन आमेन। ल बहिनीले फोन हुन्छ सबैलाई अनलाइनमा जतिजना लाइभमा आउनुहुने सबैजना जय मसिकी, अनि हाम्रो कर्पण होम कुवेतका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि जय मसिकी। म चाहिँ आज दोस्रो दिन हो है, आज चाहिँ मेरो लेख चाहिँ यहाँ मेरो भागमा चाहिँ हराएको एउटा भेडा भन्ने लेख पढेको छ, अनि यसको लेखिका चाहिँ हाम्रो दिदी एमिमा पुन, अहिले चाहिँ उहाँ चाहिँ जापानमा हुनुहुन्छ है, त्यो चाहिँ पढेको छ, म त्यो पढ्दैछु। इजरायल देशमा रहेको समय एउटा अप्रिय घटना घट्यो। प्राय 2007 इजरायलमा काम धन्दाको कारण भित्रिएकी थिए। यहाँको यहुदी वृद्ध बाजे बोजूहरूको हेरचाह गर्नु हाम्रो काम धन्दा हो। त्यस ताक म तेबिरियस गालिलमा थिएँ र संगतिका निम्ति राजधानी तेल अबिबमा जाने गर्थे। 2 घन्टाभन्दा ज्यादा बसको यात्रा गर्दै छुट्टीको समयमा मौका छोपेर संगतिमा जानु पर्थ्यो। यस्तो लामो यात्रामा मलाई सधैँ नै मोटर सिक बान्ता हुने गर्छ अनि म बिरामी हुन्छु, तर त्यस दिन त्यस्तो केही भएन। त्यही बसमा यात्रा गरिरहेकी बहिनी तारा कुमारी मल्लसित मेरो भेट भयो। हामी दुवै बातचित गर्दै गयौँ। मौकामा प्रभुको सुसमाचार पनि उनीसँग बाँधे। बहिनीको इम्प्लोयर बितेको कारण नयाँ काम धन्दाको खोजीमा निस्केकी रहेछन्। केही दिनपछि बहिनी ताराले पनि प्रभु यीशुलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गरिन्। हामी सबै मिलेर बहिनीलाई प्रार्थनामा उचालिरह्यौँ। साँच्चै नै केही समय पश्चात उनले नयाँ ठाउँमा काम पाइन्। त्यो काम थियो इजरायलको प्रधानमन्त्री श्री बेन्जामिन नेथ्याङको वृद्ध ससुराको देखभाल गर्नु। कुनै मन्त्रीको घरमा काम गर्नु सजिलो हुँदैन, कति नियम कानुनहरू पालन गर्नुपर्छ। हाम्रो
उसितको भेटघाट केवल मोबाइलको भरमा हुन्थ्यो। बहिनी तारालाई त्यहाँ काम गर्न थालेपछि सेवा सङ्गतिमा आउन गाह्रो पर्दै थियो, पर्दै गयो। 3 वर्षमा सायद उनी 3 चोटि मात्र सेवा आउन सकिन्। होली यतिखेर मेरो काम धन्दा पनि राजधानी टेलिअफभित्रै भएको कारण प्रत्येक हप्ता सेवामा भेट हुन्थ्यो। अघिबाट मैले हजुरहरूलाई अदुलामको सङ्गतिबारे म बताइसकेको छु। ताराले हरेक हप्ता छुट्टी पाउन सकिन भन्दै नियास्रो भएर फोन गर्थिन्। यसरी सङ्गति रहित हुँदा म विभिन्न परीक्षाहरूले उसलाई धेरै घेर्दै गयो। प्रधानमन्त्रीको श्रीमतीले चोरीको आरोपहरू तिनीमाथि लगाउँदै रहेछिन्। तिनले रुँदै रुँदै दुःखहरू पोखाउँथिन्। एमीमा मलाई फोनमा भए पनि प्रभुको वचन सुनाउनु भन्दै सङ्गतिको लालसा गर्थिन्। आत्मिक रूपले स्वयं कमजोर भए पनि बेला बेलामा फोनबाट हौसला दिने गर्थे। एक दिन अचानक ताराको फोन आयो। मालिकदेखि लुकेर गरेकी रहेछन्। त्यो थियो 2011 साल 8 महिनाको 27 दिन। तारा बोलिरहेकी थिइन्, अब मलाई नेपाल फर्काउने रे, आइतबार नै 9 बजे तयार हुनु भनेको छ। हवाईजहाजको टिकट पनि काटिसकेको छ रे। मैले सोधेँ, किन रे, के भयो? प्रभुको जनहरूलाई कस्तो कस्तो आपत्ति आइपर्छन्, तैपनि प्रभुले नै केही न केही उपायहरू पनि निकाल्न सक्नुहुन्छ। हामी प्रार्थना गरौँ भन्दै उनलाई सान्त्वना दिए। पहिलो पत्रुस 3:12 अनुसार प्रभुको आँखा धर्मीहरूमाथि लागेका हुन्छन् र उहाँका कान उनीहरूको प्रार्थनाहरूतिर खुल्ला भएको हुन्छन्। खुबै प्रार्थना गर्यौँ अनि उहाँले एउटा असल बुद्धि दिनुभयो। यहाँ इजरायलमा काम गर्न आउनेहरूको निम्ति केही अन्यमा परे अथवा मालिकबाट पाउनुपर्ने सुविधाहरू नपाए न्याय दिलाउने सरकारबाटै एडभोकेटहरू वकिलहरू नियुक्त गरिदिएका हुन्छन्। मैले पनि प्रारम्भमा यसरी नै 1 वर्षसम्म वकिलको सुझाव लिनु परेको थियो। मेरो इम्प्लोयरले मलाई कति सुविधाहरू दिएका थिएनन्। मुद्दा लाउन मेरो चाहना नभए पनि वकिलको सल्लाह मुताबिक गरेर जाँदा सबै कुरा असल भयो। प्रभुले नै मलाई ती विगतका दिनहरूमा पनि विजय बनाउनु भयो। अन्त त्यही चिनाजाना वकिललाई ताराको विषयमा तिनी निर्दोष छिन्, कृपया सहायता गरिदिनुहोस् भनी अनुरोध टक्राए। त्यतिखेर खेरै वकिलले खैला बैला गरेछन्। प्रधानमन्त्रीको श्रीमतीले पहिलेको काम गर्न फिलिपिन्सकी छोरी मान्छेलाई पनि त्यसरी नै चोरी आरोप थोपेर चुपचाप उसको देश फिलिपिन्समा पठाएकी रहेछन्। तारालाई पनि त्यसै गर्न खोज्दा पत्रकार वकिल मानव अधिकारवादी तथा टेलिभिजनकारहरू सबै मिली तारालाई सोधखोज गर्न लागेछन्। तिम्रो यहाँ कोही आफन्त वा साथीहरू छन् कि भनी सोद्धा उसले मेरो नाम मोबाइल नम्बर पनि दिएछन्। मेरो काम धन्दा अनुसार सधैँ जे बिहान इम्प्लोयर बोजूलाई ब्रेकफास्ट खुलाउँदै थिए, नयाँ नम्बरबाट कल आयो। तिमी तारा कुमारी मल्लको साथी एमीमा हो, म टेलिभिजनको मान्छे हुँ भन्दै ताराको विषयमा सोधे। मैले पनि जे जति सुनेकी थिएँ त्यही कुरा बताइदिए। त्यसपछि तिनीहरू म भए कहाँ आउनलाई सोधखोज गर्न लागे। मैले पनि किन आउने भनी प्रतिक्रिया जनाए। कारण देशको प्रधानमन्त्रीको विरोधमा बोल्नुपर्ने सानो कुरो होइन, म अत्यन्तै डराए। स्वयं होसियारी पनि रहनु परेको थियो, तर पनि तिनीहरूले मलाई छोडेनन्। डर लाग्नु पनि स्वाभाविकै थियो। आफ्नै जागिर छुट्ने सम्भावनाले म अन्यलमा परेकी थिएँ।
फेरि त्यही आवाजले मलाई भन्न लागे, हेर तिम्रो साथी ताराको इजरायलमा बोलिदिने कोही छैनन्। योभन्दा अघि जहाँ उसले काम गरेकी थिइन् त्यसले पनि तारा ठिक छैन भनिदियो। यदि तिमी आफ्नो साथीको लागि केही बोलिदिएनौ भने उसलाई जेलमा हालिदिन्छ। हुन पनि हो, परदेशमा घर परिवार छ, छिमेकी समाज कोही हुँदैन, केवल साथी भाइहरू मात्र हुन्छन्। मलाई ताराको साह्रो माया लागेर आयो। त्यही घडी प्रभुको वचन यूहन्ना 25:13 पदको सम्झना आयो, आफ्ना साथीहरूको निम्ति आफ्नै प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यस्तै अवस्थाको लागि नै प्रभुले यसो भन्नुभएको जस्तो लाग्यो। फेरि ती टेलिभिजनवालाहरू पनि हामी तिम्रो पक्षमा छौँ, नडराउ भन्न लागे। तब मैले आधा घन्टा पछि फोन गर्नु भनिदिए अनि हतार गर्दै म मेरो मालिकलाई सबै बेली बिस्तार लगाए, साथै सहायता पनि मागे। प्रभुको कस्तो दया, मालिकको हृदय प्रभुले स्पर्श गरिदिनु भयो। त्यो प्रधानमन्त्रीको श्रीमती पटक्कै राम्रो छैन भन्दै अरू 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 उत्साह पो दिन लागे। अनि मैले ती टेलिभिजनवालाहरूलाई बोलाउने अनुमति पाए। धन्य होस् प्रभुको विश्वासयोग्यताको निम्ति म तुरुन्तै प्रार्थनामा बसी वचन हेर्न लागे। मत्ती 5:16, तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मैले प्रभुबाट पनि धादस पाए। त्यसको अघिल्लो रातको 4 बजे सपना हो या विपना प्रभुले नै जानुन्। एउटा बाघको मुख पासोमा परेको देखेकी थिए। प्रभुलाई धन्यवाद दिएर उठे। त्यसपछि फेरि कल आयो, मैले तिनीहरूलाई आउनु भनी घरको ठेगाना बताइदिए। साँच्ची नै 15 मिनट पछि एउटा छोरा मान्छे र एउटा छोरी मान्छे एउटी छोरी मान्छे क्यामेरा स्ट्यान्ड दन्दी इत्यादि लिएर आइपुगे। अब मैले के भन्नुपर्ने हो भने म डराइरहेकी थिएँ। त्यसपछि बैठक कोठामा अलिक अध्ययारो पारेर छोरा मान्छेले साइडबाट खिच्दै छ भने छोरी मान्छेले अन्तर्वार्ता लिनलाई तयारी गर्दैछ। मेरो अनुहार चाहिँ नदेखाइदिनु होला भन्दै लुका 12:12 याद गर्दैछु। एमीमा म तिमीलाई जे सोध्दैछु ती दुवै हिब्रु र नेपाली भाषामा भनिदिनु है भन्दै 3 प्रश्न सोधे। पहिलो प्रश्न, तिम्रो साथी तारा कुमारी मल्ल नेपालदेखि साथी हो कि वा इजरायलमा आएर चिनेको हो? उत्तर, यही इजरायलमा आएर चिनेकी हो। दोस्रो प्रश्न, चिनजान भएको कति समय भयो र कसरी चिनेको हो? उत्तर, 3-4 वर्ष अघि नै हाम्रो चिनाजानी हो। गालिलदेखि तेलियोपसम्मको बसको यात्रामा भेट हुँदा सुसमाचार सुनाए कि अनि उसले पनि प्रभु यीशुलाई मुक्तिदाता भने स्वीकार गरेको हामी साथीहरू भयौँ। तेस्रो प्रश्न, तिम्रो साथीलाई चोरी आरोप लागेको छ, अब तिमी के भन्छौ? उत्तर, यदि प्रभु यीशुलाई विश्वास गरेर पनि हाम्रो बगालको भेदा नहुँदो त मलाई विश्वास लाग्ने थिएन, किनकि सबै ख्रिस्टियनहरू एउटै हुँदैनन्। तर जुन प्रभु यीशुको साँचो शिक्षा पाएको छु त्यही शिक्षा मेरो साथी ताराले पनि पाएका छन्। यसमा मलाई 100% विश्वास छ कि मेरो साथीले त्यस्तो चोरी काम गर्न सक्दैनन्। यसरी तिनीहरूले उत्तर पाएपछि हिब्रु भाषामा अब पुग्यो भनी फर्की गए। त्यसपछि दिनको 2 बजेदेखि इजरायलको रेडियो टेलिभिजन न्युज पेपरहरूले ताराको पक्षमा भन्न लागे। चोरी आरोप लागेको नेपालकी तारा कुमारी मल्ल निर्दोष छिन्। मल्ल र उसको साथीको भनाइ एउटै छ, इजरायलभरि प्रधानमन्त्रीकी श्रीमती सारा नेतन्याहूको घर विरोधमा प्रसार भयो अनि मेरो चाहिँ सबै न्युज च्यानलहरूले पछिल्लो भाग मात्र देखाए। यसरी तारालाई सुतुक्कै नेपाल फर्काउने योजनाहरू विफल भएर गयो। त्यसै दिन रातको 12 बजे वकिलहरूले प्रधानमन्त्रीको निवास स्थानदेखि तारालाई बाहिर निकाले। अब प्रधानमन्त्रीको विरोधमा मुद्दा लड्नु सहज कुरो होइन,
वकिलहरूको सल्लाह मुताबिक नै लडेकी भए तारालाई धेरै फाइदा हुने थियो, तर उसको घर परिवारबाट पनि जति पाउँछ त्यसैमा सन्तुष्ट भएर फर्कने सुझावहरू पाएपछि बहिनी 5-6 लाख लिएर पोखरा फर्की गइन्। समय धेरै बितेर गयो तर यी दिनहरूमा बहिनीसँग मेरो केही सम्पर्क छैन। तारालाई प्रभुमा दोहोऱ्याउँदै गर्नुहोस् भनी पोखराका दुई भाइहरूलाई भनेकी थिए, तैपनि अहिलेसम्म केही खबर छैन। ताराको सम्झनाले मलाई रास सताएको छ। दुष्ट संसार रूपी घनघोर जङ्गलभित्र कतै अल्मेलेकी होलिन्, हराएको एउटा भेदा झै। मेरो विनम्र अनुरोध छ कि कसैले उनलाई भेटाए वा उनको विषयमा सोधखोज गरी क्रुसको बाटोमा दोहोऱ्याइदिनु भए अति आभारी हुनेछु। एमीमा पुन हाल जापन। धन्यवाद। अब चाहिँ अर्को लेख कविता छ, पढ्नुहुन्छ। जय मसीह। कति अनमोल प्रेम भन्ने कविता चाहिँ उहाँ लेख्नु भएको, प्रणिता खनाल गिबोन गेजिङबाट। कति अनमोल प्रेम उनले गरे मलाई, आफू क्रुसमा टाँगिएर छोरी बनाए मलाई, प्राणै दिए कलभरीमा उनले छुटकारा दिए मलाई। मलाई उत्पत्तिदेखि मलाकीसम्म, मोतीदेखि प्रकाशित वाक्यसम्म सारा प्रतिज्ञा पुरा गर्न चाहे मेरो जीवनमा उत्पत्ति अघि नै चुनी सहारा दिने प्रतिज्ञा भविष्यमा तिमी नै जिउँदो पानीको मुहान, तिमी नै शुभ बिहान, तिम्रो वचन नै महभन्दा गुलियो, कदापि नहोस् यो जीवन अति नै मलिलो। प्रभु प्रभु भन्दा हुन्छौ तिमी मेरो साथमा, कति साहसी र होसियार बन्न चाहन्छु म तिम्रो मार्गमा, सदा नै हिँडिरहनेछु तिमीले देखाएको पथ चिह्नमा, सदा तृप्त बन्नेछु म तिम्रो हरेक प्रतिज्ञामा। अब दुसरा जमी सिकी। म चाहिँ कुवेतको संगति भने यो प्रतिवेदन चाहिँ पढ्न लागिरहेको छु, जो चाहिँ हाम्रो प्रभुदास डोलसिंहले ज्यूबाट लेख्नु भएको छ, कुवेतबाट, सियोन कुवेतबाट। अनि त्यसकारण हे राजा अग्रिपा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन। प्रेरित 26:19। हामी यहाँ विशेष कुरा के पाउँछौँ भने, प्रेरित पावलले राजा अग्रिपाको अगाडि उभिएर आफ्नो गवाही दिइरहनु भएको छ। तर एउटा कुरा अचम्मित पार्ने के छ भने, पावललाई राजाले बोल्नु भनेपछि मात्र आफ्नो बारेमा बोल्नु भएको छ। तर हामी त अघि अघि बोल्छौँ, तर हामीले जबसम्म अनुमति पाउँदैनौँ तबसम्म बोल्नु हुँदैन। यदि हामी अघि अघि बोल्यौँ भने आदर सम्मान गुमाउँछौँ। वास्तवमा पावल हामीभन्दा बुद्धिमानी थिए। अर्को कुरा, यहाँ पावलले दर्शन देखेका कुरा गर्नुहुन्छ। त्यहाँ दर्शनहरू भनेर बताइएको छ, अनि म भविष्यमा अनाज्ञाकारी हुँदिन भन्नुभएको छ। यही कुरामा विश्वासीहरू असफल हुन्छन्। मानिसहरूले यो दर्शन देखे, त्यो दर्शन देखे भनेर थुप्रै दर्शनहरूका कुराहरू गर्छन्। हामी पनि घमण्डको साथ भन्दछौँ, भाइजी भक्त सिंहले पाएको दर्शन भनेर। उहाँले जुन दर्शन पाउनुभयो त्यो दर्शन उहाँको दर्शन होइन, तर उहाँले स्वर्गीय दर्शन देख्नु भएको थियो। त्यसैले भाइजी भक्त सिंहको दर्शन भनेर नभनौ, तर यो स्वर्गीय दर्शन भनेर भन्दै हुनुहुन्छ।
भने के तपाईँले आफैले बुझ्नु भएको छ कि अरूले पाएको दर्शन भनेर कुदिरहनु भएको छ? यदि अरूले भनेको भरमा कुदिरहनु भएको छ भने तपाईँको सेवा व्यर्थ छ। त्यसैले यो स्वर्गीय दर्शनको मण्डलीमा सेवा गर्नु हुँदैन त भने दर्शन बुझेर मात्र सेवा गर्नुहोस्। किनकि हामीले सेवा गर्दछौँ उहाँलाई प्रभु भनेर पछ्याइरहेका छौँ भने दर्शनलाई जानेर बुझेर मात्रै गर्नु र पछ्याउनु पर्दछ। त्यसै कारण एसएफी 1:18 अनुसार हाम्रो हृदयको आँखा खोलिनु पर्दछ र उहाँलाई चिन्नु पर्छ। तर 2 कुरन्थी 4:3-9 भन्नुहुन्छ, उहाँको महिमाको सुसमाचारको ज्योति तिनीहरूमा नचम्कियोस् र नबुझोस् भनेर संसारका ईश्वरहरूले तिनीहरूको हृदयमा पर्दा लगाएर अन्धा पारिदिएको छ। त्यसकारण 1 कुरन्थी 3:18-19 पद अनुसार हामी ज्ञानी छौँ भनेर आफैलाई धोका नखान र ज्ञानी बन्नलाई हामी पहिला मूर्ख बन्नुपर्छ। त्यसैले ज्ञानी छु जान्ने बुझ्ने छु भनेर आफै धोका नखाऊ प्रिय हो, आफैलाई नम्र बनाऊ नत्र त आफैलाई धोका नदेऊस्। धोका नखान र ज्ञानी बन्नलाई हामी पहिला मूर्ख बन्नुपर्छ नत्र त आफैलाई धोकामा पार्छौँ। यहाँ एउटा उदाहरण हामी पाउँछौँ बाइबलमा मत्ती 2:2-9 पदसम्म। यहाँ ज्योतिषीहरू प्रभुबाट जन्मेका राजालाई भेट्न आउँछन्। आफ्नै ज्ञानमा उनीहरू वास्तवमा येशु ख्रिस्टलाई भेट्न आएका थिएनन्। यदि उनीहरूलाई धर्मशास्त्र थाहा भएको भए राजमहलमा जाने नै थिएनन्। उनीहरूले आफ्नो ज्ञान र बुद्धिलाई प्रयोग गरेर उनीहरू त्यहाँ गएका थिए। त्यहाँ तिनीहरूले अनौठो प्रकारको तारालाई देखेर राजा जन्मेको कुरा पत्ता लगाएर आएका थिए। जब तिनीहरू राजमहलमा आइपुगे तब तिनीहरूले गाडलाई यहुदीहरूको जन्मिनु भएको राजा कहाँ हुनुहुन्छ भनेर सोधपुछ गरे। त्यसपछि भित्र पसेर त्यही प्रश्न सोधे। अचम्मको कुरा कसैलाई थाहा छैन, आज राजा जन्मेको महल साधारण छ, बत्तीहरू लगाइएको छैनन्, मानिसहरूको चहल पहल छैन, तर उल्टो उनीहरू त राजाबाट अनुसन्धानमा पो परे। किनकि तारा रातको समयमा देखिन्छ तर राजाको महलमा उनीहरू रातमा जान सक्थेनन्। राजाको दरबारमा पुरा सुरक्षा व्यवस्था गरिएको हुन्छ, कसैलाई पनि रातमा जान मनाही हुन्छ। जब उनीहरू राजाको महलबाट बाहिर निस्किए फेरि तिनीहरूले पहिले देखेको तारा त फेरि उनीहरूको अघि हिँडिरहेको देख्छन्। यसकारण हामी के पाउँछौँ भने उनीहरूले परमेश्वरले डोराउन दिशा निर्देश गर्न तारालाई छोडेर आफ्नो बुद्धि लगाएर राजदरबारमा राजा खोज्न जाँदा दिनभरि अनुसन्धानमा परे। अरू देशका जासुसहरू हुन कि भनेर, किनकि तिनीहरू त्यहाँबाट निस्कँदा रात भइसकेको थियो, त्यसकारण उनीहरूले फेरि तारा देख्न सके। त्यसपछि बेथलेहेममा बालक येशूलाई नभेट्दासम्म मूर्ख झैँ भएर गए। किनकि राजालाई भेट्नका लागि निश्चय पनि उनीहरूले राम्रो राम्रो लुगा लगाए होलान्। राजालाई साधारण पोसाकमा भेट्न त सक्दैनौँ, त्यसमा पनि तिनीहरू त तारा देश पूर्वबाट आएका थिए, मरुभूमिको बाटो भएर आएका थिए। जब कसैलाई हामी सोद्धा के गर्दै हुनुहुन्छ भन्दा, यदि
हामीले तारालाई पछ्याएर हिँडिरहेका छौँ भनेर भने मूर्ख भन्दैनन् र यही प्रकारले ती ज्योतिषी ज्ञानीहरू मूर्ख बने अनि मात्र संसारमा जन्मिनुभएका उद्धारकर्तालाई भेट्न सके। हामी पनि तिनीहरू जस्तै छौँ, आफ्नै ज्ञान र बुद्धि प्रयोग गरेर प्रभु येशु ख्रिस्टलाई पछ्याइरहेका हुन्छौँ। परमेश्वरले दिनुभएको निर्देशनलाई छोडेर हामी आफै भुलमा पर्छौँ। हामी आफै विश्वासी र प्रभुको घरमा हानि पुर्याउने कारण हुन्छौँ, किनकि 7 र 8 पदमा देख्छौँ, हेरोद राजाले तिनीहरूलाई गुप्तमा बोलाएर उहाँलाई मार्ने योजना बनाइरहेका रहेको थियो र उसले भन्छ राम्रोसँग बालकको खोजी गर्नु र खबर ल्याउनु। त्यसैले ज्ञानी र बुद्धिमानी छौँ भनेर हामीलाई आफैलाई धोका नदिऊ र प्रभुको घर र उहाँका जनहरूका निम्ति हानिकारक नबनाऊ। त्यसकारण गलाती 1:15-17 पदमा पावल प्रेरित भन्छन्, म एरुसलेम गइन न त पत्रुसलाई नै भेट्न गए न त कसैलाई सल्लाह लिनलाई गए, तर म त अरबबाट दमस्कसमा पो फर्किए जहाँ प्रभुले मलाई भेटिकन अनुग्रह गरी दर्शन दिनुभएको थियो। कस्तो रहस्यमय कुरा, हामी सबैतिर चाहर्छौँ, सबैसँग सल्लाह लिन्छौँ, तर जहाँ प्रभुले पहिला अनुग्रह गरी दर्शन दिनुभएको थियो त्यहाँ फर्कन चाहँदैनौँ। तर हामी त याकुब जस्तो पो छौँ, उत्पत्ति 18:12-22 र उत्पत्ति 19:1 पद, यहाँ याकुब आफ्ना पिताको घरबाट भागेर आफ्ना मामाको घरतिर गइरहेका हुन्छन्। ऊ हिँडेर जाँदा लुज भन्ने ठाउँमा पुरा थाकेर सुत्दा उसले सपनाको दर्शनमा एउटा भर्याङ पृथ्वीदेखि माथि स्वर्गसम्म नै खडा गरिएको छ, जसमा स्वर्गदूतहरू ओर्लदै र उग्लदै गरिरहेका हुन्छन्, जसको टुप्पोमा परमप्रभु परमेश्वर खडा हुनुहुन्छ र भन्नुहुन्छ, म परमप्रभु अब्राहमका परमेश्वर, इसाकको परमेश्वर हुँ, अनि सबै प्रतिज्ञाहरू जुन याकुबका पिता पुर्खाहरूसँग गर्नुभएको थियो सम्झना गराइकन भन्नुभयो। जब ऊ निन्द्राबाट बिउज्यो त्यसपछि उसले भन्छ, यो त कति भयोग्य ठाउँ रहेछ, यो त परमेश्वरको घर पो रहेछ, स्वर्गको ढोका पो रहेछ। त्यसपछि याकुबले त्यो ठाउँको नाउँ लुजबाट बेथेल अथवा यसको अर्थ परमेश्वरको घर राखे। त्यसपछि उसले पनि परमेश्वरसँग वाचा बाँच्छन्। 20:21 पदमा भन्छन्, यदि तपाईँ मेरो साथमा रहनुहुन्छ हुन्छ मेरो यात्रामा सहायता गर्नुभयो भने मलाई खानालाई भोजन र लाउनलाई लुगा दिनुभयो भने म मेरा पिताको घरमा र म सकुशल फर्कन पाएँ भने तपाईँ मेरो परमेश्वर हुनुहुनेछ। त्यसपछि याकुबले उत्पत्ति 29:1 आफ्नो यात्रा जारी नै राखे अथवा बेतेलबाट गए। अब यो वचनबाट हामी के कुरा थाहा पाउँछौँ भने परमेश्वरले याकुबलाई सपनामा दर्शन दिनुभयो। स्वर्गदूतहरू आइकन बात गर्न खोज्दा याकुब यति धेरै निलले लत्थ भएका थिए, उसले आवास्ता नै गरेनन्। त्यसपछि परमेश्वर आफै आइकन बात गर्नुभयो। तर रहस्यको कुरा के पाउँछौँ भने उहाँले म अब्राहमको परमेश्वर अनि इसाकको परमेश्वर हुँ मात्रै भन्नुभयो। हामीले जस्तो अब्राहम, इसाक र याकुबको परमेश्वर भन्नुभएन, किनकि परमेश्वर याकुबका परमेश्वर बनिसक्नु भएको थिएन।
अर्थात् याकुबले व्यक्तिगत तरिकाले उहाँलाई चिनेको नै थिएनन्। उत्पत्ति 32:30 पुगेर परमेश्वरसित आमने सामने भएपछि मात्रै उसले व्यक्तिगत मेरो परमेश्वर हो भनी चिने। तर विडम्बना यहाँ याकुबको कमजोरी के पाउँछौँ भने परमेश्वरले याकुबलाई आफ्नो घरको महानताको दर्शन दिनुभएको थियो लुजमा। उसको नाम पनि राखे परमेश्वरको घर बेतेल भनेर। तर उनी परमेश्वरको घर भनेर जान्दा जान्दै पनि छोडेर गइरहेका छन्। अझै भन्दैछन्, यदि तपाईँले मलाई यो दिनुभयो भने, त्यो दिनुभयो भने, यसो गर्नुभयो उसो गर्नुभयो भने मात्रै तपाईँ मेरो परमेश्वर हुनुहुनेछ। कति स्वार्थी, हामीलाई यो दियो भने, त्यो दिनुभयो दिनुभयो भने भन्ने मण्डलीमा स्वार्थी र सांसारिक कुराको लिस्ट लिएर आउँछौँ अनि भन्छौँ, यदि हामीलाई यी कुराहरू पुरा गरिदियो भने मात्रै हामी सेवामा आउँछौँ, नत्र याकुब जस्तै आफ्नो बाटो लाग्छौँ। कति दुःखको कुरा प्रभुको घर हो भनेर जान्दा जान्दै पनि शर्त राख्छौँ आउनका लागि। प्रभुको घर अर्थात् मण्डलीको मण्डली चाहे राम्रो होस्, चाहे चाहे मानिसहरूको हेराइमा नराम्रो नै होस्, चाहे जस्तो जस्तै ठाउँमा किन नहोस्, प्रभुको घर भनेको प्रभुको घर हो। जस्तो सुकै परिस्थितिमा आए पनि हामीले प्रभुको घर भनेर जान्दा जान्दै छोडेर अन्त लाग्नु हुँदैन। तर हामीले हाम्रा इच्छा र माखहरूलाई पुरा गरिदियोस् भने मात्रै आउँछौँ। आफै बुझ्नुहोस् प्रिय, आफैलाई धोका नदिऊ। आफैले जानेर परमेश्वरको दर्शन बुझेर सेवा गर्नुपर्छ। अर्को उदाहरण हामी यौनमा 1:46-51 पाउँछौँ। जब येशु ख्रीष्टले फिलिपलाई मेरो पछि लाग भन्नुभयो, त्यसपछि फिलिपले नथानिएललाई भेटाए र तिनलाई भने, हामीले उहाँलाई भेटाएका छौँ, उसको विषयमा मसाले व्यवस्थामा लेखे र भविष्य वक्ताहरूले लेखे, अर्थात् यसुका पुत्र नासरतका यसुलाई। तर नथानिएलले भन्छ, के नासरतबाट पनि असल कुरा आउन सक्छ? र फिलिपले भन्छ, आऊ र तिमी आफै हेर। जब नथानिएलले यसुले नजिक आइरहेको देख्नुभयो, तब यसुले भन्नुभयो, हेर साँच्चै एउटा इसरायली जसमा छल छैन। नथानिएल अचम्म हुँदै सोध्छन्, तपाईँ मलाई कहाँबाट चिन्नुभयो? यसुले भन्नुहुन्छ, तिमीलाई फिलिपले बोलाउनुभन्दा अगाडि नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। अनि नथानिएलले जवाफ दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इसरायलका राजा हुनुहुन्छ। यसुले जवाफ दिएर भन्नुभयो, तिमीले मैले यति भन्दैमा विश्वास गर्छौ, तिमीले यी भन्दा ठुला कुराहरू देख्नेछौ। अनि यो आज चाहिँ हामीले यो जिउँदो पानी वर्ष 17 अक्टोबर-2016 अङ्क 1:65 यी पाठहरू पढ्दैछौँ। अब चाहिँ बहिनीले अर्को पढ्नुहुनेछ। नमस्कार, फेरि पनि मेरो भागमा परेको छ, म र मेरो घराना चाहिँ परमप्रभुकै सेवा गर्नेछु भन्ने होला है। यो चाहिँ लेख चाहिँ कहाँदेखि भने नि सुमुद्रा श्रेष्ठ गान्तोक है। प्रभुको दास मोसाको मृत्यु भइसकेको थियो। अब ती 6 लाख इजरायलीहरूलाई कनान देश पुर्याउने अभिभारा नुनको छोरा जन यहोशुको काठमा आइपरेको थियो।
हुनसक्छ मसाको मृत्युले जवान एहोसु अति विचलित र निराश भएका थिए। एउटा राष्ट्रकै अगुवा म अब कसरी हुने, कसरी यति ठुलो इजरायली जातिलाई मैले कनान देश पुर्याउने? सायद उनी डराइरहेका र आफैलाई कमजोर सम्झिरहेका थिए। तब परमप्रभुले तिनलाई भन्नुभयो, बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। एहोसु 1:9। परमप्रभु मेरो साथमा हुँदो रहेछ भन्ने परमेश्वरको उपस्थितिको आभास अब एहोसुले पाए। तब अचानक उनका लुर खरिरहेका पाउमा निश्चय नै बल आयो। ठुलो मुटु लिएर उनी अब यात्राको तयारीमा लागे। यर्दनको विशाल उर्लदो भेल पनि इजरायलीहरूले सुखा जमिन झै पार गरे। त्यसपछि एरियोको विशाल पर्खाल पनि एउटा ठुलो चुनौती थियो, तर परमेश्वरले विजय हुनका निम्ति कस्तो तरिका, एरुको सहर वरिपरि घुम्दा र परमप्रभुको जय जयकारको नारा लगाउँदा त्यत्रो विशाल पर्खाल गर्लम्म ढलेर गयो अनि एरियो सहरलाई इजरायलीहरूले कब्जा गरे। अरू अगाडि थिए थुप्रै जातिहरू, हित्ती, कनानी, परिजी, हिब्बी, इबुसी र एमोरी। परमेश्वरको सामर्थ्यमा वीर यहोशूले सबैलाई परास्त गरेर सारा इजरायलहरूका 12 कुललाई भाग लगाई आफ्ना आफ्नो बन्द पनि बाँडिदिए। यी सबै काम गर्नु लरतरो थिएन। परमेश्वरले सुम्पिनु भएका यी सबै जिम्मेवारी पुरा गरिसक्दा जवान यहोशु अब वृद्ध भए। अब जब उनको उमेर पुरा भयो तब यहोशूले इजरायलीहरूका सबै कुलहरूलाई भेला गराई विदाईको सन्देश दिएर सुरुदेखिकै सबै कुरा बताउने अन्तमा बित यसरी मारे, तिमीहरू कसको सेवा गर्छौ? आजै रोज महानदी पारिपत्तिको देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, वा एमोरीहरूको देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ? तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। घराना सहित परमप्रभुलाई सेवा गर्न पछ्याउने यो कस्तो सङ्कल्प र महान निर्णय! अनि अथोटले पूर्ण वचनहरू, यहोशूले भनेका यी वचनहरूले तिनी एक बिरयोद्धा, कुशल प्रशासक, इजरायलका असल अगुवा र गोठाला मात्र नभएर उनको आफ्नै परिवारको, आफ्नो घरानाको पनि एक असल छोरा, असल पति र असल बाबु थिए, जसले त्यस समयसम्म आफ्नो घरानालाई परमेश्वरको सेवा गर्न पूर्ण निश्चयताको साथ तयार पारिसकेको थिए भन्ने कुरा हामी थाहा पाउँछौँ। एउटा राष्ट्रदेखि देखरेख गर्न पर्ने एक महान प्रशासक र अगुवा भएको खातिर उनी निश्चय नै अत्यन्तै व्यस्त रहन पर्थ्यो भन्नुको कुनै अत्ययुक्ति नहोला। तर यस्तै व्यस्तताको जीवन बिताउन परे पनि इजरायलका महान अगुवा यहोशू आफ्नो घरानालाई परमेश्वरको मार्गमा हिँडाउन चुकेका थिएनन्। यहोशूको घराना निश्चय नै एक अनुशासित अधीनतामा रहने, एकतालाई कायम राख्ने, पराई देवतालाई छोडेर परमप्रभुको सेवा गर्ने एक महान निर्णय लिएका एक ईश्वरीय र आत्मिक घराना थिए। यति महान निर्णय बढ्ने बाइबलमा दिदी तपाईँको आवाज आयो।
भाइ दाजु दिदीको डिस्कनेक्ट भयो क्या? हजुर, उहाँलाई अर्को सेवाबाट कल आयो होला, हामीलाई नि आएको थियो, अनि उहाँले के गर्नुभयो? आउनुहुन्छ होला नि है, के उहाँले बाँकी राखेको पढ्नुहुन्छ तपाईँ? कविता उ गर्नु, तपाईँले कविता सुरु गर्नु, तपाईँले कविता पढ्नु कि जयमा श्री, म फेरि पनि कतनी लेख्नुहुने उहाँ उहाँ हुनुहुन्छ, सौमेल ठकुरी, यहोवा निस्कि सिङ्गला बजार दार्जिलिङबाट। र म यसरी, कतनी भयो कतनी भयो, हेर परमेश्वरले गर्नुभयो कतनी, चलाउनु भयो बादल माथिबाट हँसिया, हेर पृथ्वीमा निश्चय हुने छन् छ कतनी, हामी अब हामी लाग्ने हँसियाको अघि र पृथ्वीमा अङ्कुरको झुपाहरू सरी हरियो छौ कि पाकिसकेका छौ, चलाउनु हुन्छ बादल माथिबाट लाग्ने हँसिया, हेर परमेश्वर चोर झैँ आउने छन्, आफूलाई चोखो पवित्र र सिद्ध बनाऊ, मूर्ख कुमारी झैँ अब नरहौ, हामी ज्ञानी बनेर परमेश्वरको ज्ञान प्राप्त गरौँ, अब परमेश्वरले हामीलाई हरेक कामको इनाम जस्तो हामीले गरेका छौँ त्यस्तै दिने छन्, त्यस्तै दिने छ, त्यस दिन के चाहन्छौ तिमी, जीवनको मुकुट, महिमाको मुकुट, आधारको मुकुट दिने छन्, यसकारण तिमी र म पनि जीवनमा पथहरूमा नमुना बनिरहौ, बलियो हौ हे अब साथी, परमेश्वरको प्रिय मित्र आब्राम झैँ बनी। अब चाहिँ मेरो यो स्काइप सेवाले के आइरहन त कट्यो के, अघिको बाँकी चाहिँ म पढ्छु, बाँकी पढ्नु ल, कहाँसम्म पढेको थिएँ मैले बिर्सेँ, जहाँ भए तापनि म सो यो माथिबाट यी महान निर्णयमा त पढ्छु फेरि, यी महान निर्णय बन्ने बाइबलका दुई चार घरानालाई हामी हेरौँ, विश्वासका वीर नुहको घराना पनि एक उदाहरणीय घराना देख्छौँ, नुहको समयमा परमेश्वरको सामु पृथ्वी भ्रष्ट थियो र पृथ्वी अत्याचारले भरिएको थियो, उत्पत्ति 6:11, तर भ्रष्ट र दुष्ट संसारमा पनि नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूका बिचमा सिद्ध थिए, नुह परमेश्वरको साथसाथमा थिए, उत्पत्ति 6:1, त्यस समयको दुष्ट संसारमा नुहको कस्तो सुन्दर गवाई, निश्चय पनि नुहको जवान छोरा बुहारीहरूले आफ्नो बाबुलाई हेर्थे, बाबुको जीवन नै उनीहरूका निम्ति नुह नमुना थियो, यसकारण ती जवान छोरा बुहारीहरू बरालिएर बाटो बिराएनन्, नुहले आफै मात्र होइन तर आफ्नो घरानालाई पनि त्यो भ्रष्ट संसारबाट जोगाएर आत्मिकी गोरेतोमा मार्गदर्शन गर्न सक्षम बने। हिब्रूमा हामी पढ्छौँ, विश्वासैद्वारा नुहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज तयार पारे, जसद्वारा उनले संसारलाई दोषी ठहराएर विश्वासैद्वारा हुने धार्मिकताको हकवाला बने। हिब्रू 11:7, यी विषय विश्वासका वीरहरूको सुनौलो सूचीमा नुह र नुहको परिवारको नाम पनि पर्न गयो, यसै कारण जब जल प्रलयद्वारा संसारलाई परमेश्वरको नाश गर्नुपर्ने त्यस बेला परमेश्वरले नाश गर्नुभयो, तिमी जहाजभित्र पस्नु, तिमी र तिम्रा छोराहरू, तिम्री पत्नी र तिम्रा छोरीहरूको छोराहरूको पत्नी पनि, उत्पत्ति 6:18। जल प्रलयमा बाँचेको यही एकमात्र घराना थियो, यही आशिषित घरानाबाट पृथ्वीमा मानव जातिको वंश फेरि कायम रह्यो,
आजको संसार पनि चाँडै नै नाश हुँदैछ, हामीले आफ्नो घरानालाई कतिको बचाउँदैछौँ? हाम्रो अगाडिको यी गम्भीर प्रश्न छ। अर्को घटना घराना अर्को घराना अब अब्राहमको घरानालाई हेरौँ, तिनी पनि घराना सहित परमेश्वरको सेवा गर्ने विश्वासका पिता थिए। उनको विषयमा उत्पत्तिको पुस्तकमा यस्तो लेखेको छ, जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन् अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि म उनलाई चिन्दछु कि उनले आफ्नो छोराछोरीहरूलाई र उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै परम्पराको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्। फलस्वरूप परमप्रभुले अब्राहमका विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्। उत्पत्ति 18:18-19 साँच्चै नै आफ्नो घरानालाई परम्पराको मार्गमा लागिरहनु भनी आज्ञा गर्ने अब्राहमलाई परमप्रभुले आफ्नो प्रतिज्ञा पुरा गरेर छोड्नुभयो। उनको छोरा इसाक पनि बाबुकै पद चिन्हमा हिँड्दै परम्पराको सेवा गर्न गर्ने व्यक्ति भए। इसाक पनि याकुब र उनका 12 छोराहरूको 12 कुलबाट इजरायल जातिको गठन भयो। आज पनि विश्वको मानव चित्रमा बिन्दु जस्तो मात्र रहेको इजरायल राष्ट्र शक्तिशाली र आशिषित राष्ट्रको रूपमा खडा छ। यो आशिषित राष्ट्रको श्रेय आज अब्राहमले पाउँछन्। इजरायलले अब्राहमलाई कहिल्यै भुल्न सक्दैनन्। यसै कारण घर घरका बाबुहरूले आफ्नो घरानालाई दोहोऱ्याउँदै प्रभुले आशिष नदी कहीँ छोड्नु हुने रहेछ र अब अब्राहमले जसरी आफ्नो घरानालाई दोहोऱ्याए उनकै साथ हिँड्ने उनको भतिज लुटले आफ्नो घरानालाई प्रभुको सेवा गर्न दोहोऱ्याउन सकेनन्। अब्राहमसँग छुटेर सदम र गमोराको पुरुषगामी व्यभिचारको रूप पापमा चुर्लुम्मा डुबेको अविश्वासी बासिन्दाहरूसित बस्न थालेपछि लुटको आत्मिक जीवनमा अल्याङ तल्याङपन आउन थाल्यो। अरामी जीवन संसारिक पासो र बन्धन उसलाई बेर्न थाल्यो। लुटको शब्दको अर्थ रहेछ बेरिनु, छोप्नु। स्वर्गदूतले सदम सहर नाश हुने सङ्केत दिँदै त्यहाँबाट भाग्ने चेतावनी र आदेश दिँदा पनि लुट अल्याङ तल्याङ गरी बसे यहाँसम्म कि स्वर्गदूतले तिनीहरूलाई हातमा समाती बाहिर निकाल्न पर्यो। स्वर्गदूतले तिमीहरू पछि नफर्कनु भन्नुभएको थियो। सदोम र गमोरा आगो र गन्धक बर्सेर ना सर्वनाश हुन थाल्यो। लुटकी स्वास्नी फनक्क पछाडि फर्किहाली अनि त्यतिखेर नुनको खामोमा परिणत भई परमेश्वरको दयामा स्वर्गदूतले हातमा समाती यहाँ मैले एकछिन ल यहाँ मेरो ऊ भयो ए उल्टो उल्टो खिचेको रहेछ कि यहाँ नि मेरो जिउरो पानी नभएर अनि यसमा पढेको समाती सदमबाट निस्कि ज्यान बाँचे अनि नुनको खाबो हुन कति दुःखलाग्दो कुरो रहेछ। आज पनि हाम्रो अवस्था यस्तै छ। प्रभु यीशुले प्राण दिए, पापबाट छुटकारा दिए पनि आफ्नो क्रुस पुरानै क्रुस कुरामा बसेर हामी निष्क्रिय जीवन बिताइरहेका हुन्छौँ। अल्याङ तल्याङ गर्ने बाबु सदमको वातावरण
र पछि फर्कने आमाबाट बिचरी लुट कि छोरीहरूले के आत्मिक शिक्षा पाओस्। फलस्वरूप बाबुबाट ती छोरीहरूले अम्मनी र मुआबी दुई छोराहरू जन्माई र श्रापित सन्तान उत्पन्न गरे। अम्मनी र मुआबीको दशौं पुस्तासम्म परमप्रभुको घरमा पस्न पाइनन्। व्यवस्था 23:1। तर यही श्रापित सन्तानमा जन्मेकी रुटले मुआबी मुआबी दशौं पुस्तासम्म परमप्रभुको घरमा पस्न पाइनन्। व्यवस्था सरी है यो भयो कि मेरो 23:1 व्यवस्था 23:1। तर यही श्रापित सन्तानमा जन्मेकी रुटले मुआबी रुटलाई तिनकी सासू आमा नुआमीले निश्चय असल आत्मिक शिक्षा दिएकी थिइन्, जसले गर्दा रुटले तपाईँको परमेश्वर मेरो परमेश्वर भन्दै सासूकै साथ लागि बेर्लेमा आए। अनि बुहारीलाई छोरी भनी सम्बोधन गर्न नुआमीले आफ्नो विधवी बुहारीको बिहेबारीको प्रबन्ध पनि गरिदिन्। फलस्वरूप एउटा यस्तो आशिषित सन्तान जन्म नगयो जसको वंशावलीमा हाम्रो प्रभु यीशु ख्रीष्ट पनि जन्मिनुभयो। लुटबाट श्रापित सन्तान जन्मियो भने लुटबाट आशिषित आत्मिक सन्तान, एउटा बिग्रेको नाश भएको पुस्तालाई फेरि सपार्नु, फेरि पूर्ण जागरण गर्नुमा नुआमी र रुट दुवैको ठुलो भूमिका छ। यसरी घरमा घरका बाबुहरूले मात्र होइन घरका आमाहरूले पनि आफ्नो घराना सहित परमप्रभुको सेवा गर्नका निम्ति परिवारलाई तयार पार्न सक्ने रहेछन्। धन्यवाद। अब चाहिँ दाजु आउनुहुन्छ, लोक दाजु। फेरि पनि जयमसी, म चाहिँ यो साक्षी भन्न लागिरहेको छु, जसका लेखक हुनुहुन्छ बासमत थापा गान्तोकबाट। अनि शीर्षक छ मैले ठिक निर्णय गरे। परमेश्वरको वचन प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उससँग भोजन खानेछु अनि उसले मसँग खानेछ। मैले आजभन्दा 32 अघि प्रभु येशूलाई हृदयको ढोका खोलिदिए। एक हिन्दू परिवारमा जन्मेकी कारण बाल्य अवस्थादेखि नै रीतिविधि र दस्तुरीमा म हुर्कँदै गए। मेरा पिताजीबाट पिताजीका दुई स्वाहनीहरू थिए छन्। हामी कान्छी आमाबाट 6 अनि जेठी आमाबाट अरू सन्तान गरी जम्मा 14 छोराछोरीहरू मध्ये म सबैभन्दा कान्छी छोरी थिए। समय बित्दै जाँदा म 8 कि भएपछि ताडुङ स्कुलमा पढ्न थाले। हाम्रा स्कुलमा कालिम्पोङका डिबी सर हाल डानियल राई हेडमास्टर भएर आउनुभयो। बेग्लै स्वभावका व्यक्ति समय पायो कि बाइबल पढिबस्ने अनि उहाँ क्रिस्टियन हुनुहुँदो रहेछ भनी पत्तो लाग्यो। उहाँले बङ्गला भाषामा बाइबल पढेको सुन्दा हाँस उठ्थ्यो र मुख छोपी छोपी हाँस्थ्यो। कोही समय ग्रामोफोन रेकर्ड प्लेयर बजाउँदै हामीलाई गीतहरू सुनाउनुहुन्थ्यो। धेरै गीतहरू सुनाउनु भयो जसको कारण मेरो हृदयमा ख्रिस्टियन बन्ने इच्छा प्रबल हुँदै गयो। बेलुकी स्कुलको छुट्टी भएपछि 4-5 सरको घरमा प्रार्थना गर्न भेला हुन्थ्यो। म त आमाको काखको कान्छी छोरी घरबाट पैसा माग्दै गीतको किताबहरू किनेर पढ्ने गर्थे। त्यस बेला गीतको शब्द यस्तो थियो, ख्रिस्ट मेरा मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीका, उनैले क्रुसमा प्राण दिए इत्यादि। ती गीतका हरफहरूले
मेरो हृदयलाई स्पर्श गर्थे र मलाई क्रिस्चियन हुन पाए कति सुबानीकी छोरी हुने थिए भन्ने लाग्थ्यो। यसरी स्कुल पढ्दै जाँदा यहाँ एकपल्ट आइतबारको दिन नयाँ बजार स्टार सिनेमा हल छेउ उहाँलाई सोद्धै खोज्दै गए। एउटा घरमा सो एमजी लिङडोनसँग बस्नु हुँदो रहेछ। स्कुलमा अरू साथीहरू पनि आएका रहेछन्। हामीलाई वरिपरि गोला भएर भिडियो खोल्नु दाजु। हामीलाई वरिपरि गोला भएर घुँडा बसाउँदै प्रार्थना गरी एक एकवटा ग्रिटिङ कार्डमा बाइबलका पठहरू लेख्दै अर्को पाली आउँदा याद गरी नहेरी सुनाउनु पर्छ भन्दै दिनुभयो। मेरो भागमा चाहिँ प्रकाश 3:20 पद थियो। एकपल्ट पढ्दै मलाई याद भइहाल्यो। अब अर्को आइतबार आएर म सरलाई सुनाउँछु भनी अठोट गरे। अहो त्यही समयदेखि शत्रु बहुत चलाकी साथ ती आत्मिक वातावरणदेखि मलाई टाढा बनाउन थाल्यो। उद्धार मुक्तिको ज्ञान पाउन अघि नै मेरो जीवनका गोरेटोहरू बाङ्गो टेङ्गो टेरो हुन लाग्यो। त्यही हप्ता ज्वरोले ग्रस्त भई स्कुलदेखि घर फर्की सुतिरहेकी थिए। टुप्लुक्कै मेरो दाजु भुटानबाट घर आउनुभएछ। मलाई देख्न साथ हपार्न सुरु गर्यो थगनी। म जहिले आउँदा पनि सुतिरहेकै हुन्छे। हिँड मसँग र मेरो बिमारको जाँच पनि गराउँछु। मेरो लागि अर्को विकल्प केही थिएन। यसै कारण झोलामा किताबहरू लुगाफाटाहरू बोकी दाजुको पछि लागे। दाजुले भुटानको स्कुलमा भर्ना गरिदिनुभयो। वर्ष दिन भुटानमा बितेपछि गाउँका बले दाजुको आमा बाबा उनलाई भेट्न आएका रहेछन् र उनीहरूसँगै घर फर्कने मौका पाए। त्यसै पढाइ बिग्रियो। केही समय केही वर्षपछि रुमटेक निवासी एक व्यक्तिसँग बिहे पनि भयो। यसरी धेरै वर्ष गुज्रेर गयो। हृदयभरि अशान्ति छोडेर हिँडौँ भन्दा पनि छोराछोरीको माया एउटा बेचैन खल्लो जीवन जिउन थाले। यस्तै समयमा कहिलेकाहीँ बजारतिर आउँदा लाल बजारमा प्रचार सुन्थे तर बुझ्न सक्दिन थिए। जीवनसँग वाक्क दिक्क हुँदा अपहत्या गर्ने मन हुन्थ्यो। प्रभुले मलाई चुनेको रहेछ र नै एउटा आवाज कानमा गुन्जी बस्थ्यो। किन मर्छस्, छुटकारा छ त। 1984 सालको जनवरी 8 तारिकको दिन ठुलो छोरीलाई साथी लिएर दही बेच्नलाई बजार गएकी थिए। त्यसै बेला स्वर्गीय एमजी लिङडोङ पिटर नाम्च्यु अरू कतिजना भेला भई प्रचार गर्दै हुनुहुन्थ्यो। मैले पनि उभिएर प्रचार सुने तर केही बुझेन। त एक दुईवटा पर्ची थापी घरतिर लागे। जति पर्ची पर्छु उति नै क्रिस्चियन बन्ने इच्छा अघि नै प्रबल भएर आयो। अन्तमा निर्णय गरी मैले पर्चीमा लेखिएको प्रार्थना दोहोऱ्याए। लगत्तै 26 जनवरीको दिन घरका बाबुलाई साह्रै अशान्ति भयो। गएर ठाकुरबाडीमा ग्रह जाप गरौँ भनी मनाएर गान्तोक आयौँ। वास्तवमा मलाई आइतबार कराउनेहरू कहाँ बस्छन् अनि खोजी गर्नु थियो। म चाहिँ आमाको घरमा बसे, बाबु चाहिँ फर्के। यसरी खोजी गर्दै जाँदा एकजनाले लाल बजारमा कराउनेहरू साथी चानमारीमा भेटिन्छ भने। जब आइतबार आइपुग्यो बिहानै तयार भई
घरदेखि निस्के गान्तोक बजार पुगेपछि चानमारी जाने बाटो सोध्दै जाँदा सेवाघरमै पुगेछु। भाइ अरुण लामालाई देखेर सोधे अनि भाइले मलाई स्वर्गीय एमजी लिङडोङ कहाँ पुर्याइदिए। उहाँलाई देख्न साथ मैले चिनिहालेँ किनकि तादोङ स्कुलमा डिबी सर कहाँ आइरहनु हुन्थ्यो। यो कुरा 1964 देखि 65 तिरको अब त मैले मेरो हृदयमा भएको अशान्तिहरूले छटपटिएर आएको बताउँदा आफै बाइबलबाट राम्ररी बुझाइदिने सुझाव स्वर्गीय बेन दिदीलाई दि राखेर प्रचारतिर जानुभयो। दिदीले पनि प्रभु येशु किन मुक्तिदाता बनी संसारमा आउनुभयो प्रभुको वचन खोली बताइदिए। त्यसै दिन अर्थात् 1984 जनवरी 29 9 बजे प्रभु येशुलाई निजी मुक्तिदाता भनी ग्रहण गर्ने मौका पाए। प्रभुको शान्तिले मेरो हृदय भरियो। दोस्रो पटक मेरो हृदयको ढोका प्रभुलाई खोलिदिने अवसर पाए। सेवापछि घर फर्केर घरको बाबुलाई बताउनु पर्ने सबै कुरा बताए। तर यसले के बक्से क्रिस्चियन कस्तो हुन्छ मलाई सोध्न भन्दै उनी उफ्रन लागे। त्यही 1984 सालको मार्च 17 तारिक सरकारमा सानो काम माग्न जान भनी घरबाट निस्के मान्छे भेटेर फर्के। बाटोमा एउटा आवाजले चानमारी जा भन्न लाग्यो। उता उति कोही छ कि भनी हेरे तर कोही थिएन। एकछिन घोरिएर सोच्न लागे। भित्रबाट मनले पनि चानमारी जा भन्छ। अत घरतिर फर्केको पाउलाई फेरि चानमारीतिर बढाए। त्यस दिन चर्चमा धमाधम बप्तिस्माको सेवा हुँदै थियो। अहिले बुझ्दा प्रभुले नै त्यस बेला अगुवाई गर्नुभएको रहेछ। भोलिपल्ट 18 मार्च आइतबारको दिन पानीको गवाई दिए अनि सेवा घरमा नै बसे। भोलिपल्ट कामको लागि लेखिदिएको चिठी फाइनान्स डिमार्टमा घुमाई बेलुकी आमाको घर पुगेकी मात्र थिए। आमा र दिदीले बप्तिस्मा लिएको खबर सुनि पुरा राखिए रहेका रहेछन्। मलाई देख्न साथ कराउन लागे। घरभित्र पस्नु पनि दिएनन्। अलिक तल पिउन्नी छेमा अथवा मुन्ना आमाले प्रभुलाई पाएकी हुँदा त्यहाँ गई बसे। पिउन्नी क्षमाले धेरै कुराहरू सम्झाउनु भयो। भोलिपल्ट घर फर्कँदै गर्दा बाटोमा नै घरका बाबुलाई भेटे र उनलाई भने म त पक्का क्रिस्चियन भएर आएकी छु। आमा र दिदीले यो कुरा रुचाएनन्। अब तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर मैले सोद्धा उनले घरमा गएर गाउँका बुढापाकाहरूसँग सोधेर कुरा गरौला भनी भने। त्यसपछि मेरो क्रिस्चियन जीवनमा आदि तुफान आउन थाल्यो। म भए नयाँ विश्वासी केही जाने कि थिइनँ। सटाउट के हो कस्तो आउँछ थाहा नभए तापनि प्रभुको आत्माले मलाई सधैँ अगुवाई गरिरहनु भयो। दिनहुँ बाइबल पढ्ने लालसा हुन्थ्यो। यसरी पढेको देखेर यो समुद्र पारीको धर्म छोडिदे भन्दै कराउन लागे। म भन्ने गर्थे बल्ल बल्ल पाएको शान्तिलाई म कसरी त्याग्न सक्छु। एक दिन पञ्चायत बस्यो र मलाई पानीबाट काट्ने इत्यादि कुराहरू उठ्यो। आखिरमा मेरो अघि चुनौती खडा भयो कि घरबाट सबै छोड्नु या त क्रिस्चियन छोडिदिनु। म असमञ्जसमा परेकी थिएँ।
भित्र कोठामा गई प्रभुसँग पुकारा गरे। त्यस बेला मेरो गर्भमा कान्छी छोरी 4 महिनाकी की थिइन्। घरका बाबुले बाइबल फर्काउने कुरामा साह्रै जिद्दी गर्न थाले। वाक्कै भएर एक दिन स्वर्गीय एमजी दाजुलाई भेट्न उहाँको अफिसमा पुगे। मेरा परिस्थितिहरू सबै उहाँलाई बताएर मेरो ठुलो दिदीहरूलाई भेट्ने सल्लाह दिनुभयो। तिन टाक तिब्बत रोडमा पिल्लाई भेना परिवार सहित बस्नुहुन्थ्यो। पिल्लाई दिदीले मेरो अवस्था बुझेर भन्नुभयो, बहिनी प्रभुलाई छोडेर घर जानुभयो भने प्रभुले पनि छोडिदिनुहुन्छ, झन् खराब अवस्था तपाईँको हुनेछ। यतै सेवा घरमा बसेर प्रभुको सेवा गर्दै रहनुभयो भने प्रभुले नै सबै विषयमा सहायता गर्नुहुनेछ। प्रभुलाई पाएर पछि हट्नु राम्रो होइन, दिदीले ठिकै भन्नुभयो। पहिलोपल्ट जीवनमा पाएको सुश्री शान्तिलाई म फेरि गुमाउने पक्षमा थिइनँ। अत सेवा घरमा बस्ने निर्णय लिए। मनमा भने नानीहरूलाई घरमा छोडि आएको कारण भूतभुती लागे पनि प्रभुको शान्तिले सबै ढाकिदिनुभयो। एक आइतबार बिहानै मेरो घरका बाबु मलाई खोज्दै आएछन्। बाटोमा जम्का भेद भयो। नानीहरू के कस्तो छ सोधखोज गरे। छोराछोरीको न्यु गरी मलाई फर्काउने विचारले आएको रहेछन्। त्यति बेनै बेला दाजुहरू पनि प्रचारबाट आइपुग्नुभयो र मैले उनलाई सम्झाइदिने अनुरोध गरे। यदि बहिनी को माया लाग्छ भने आउँदै गर्नु भाइ मात्र भनिदिनु भयो। आँखाभरि आँसु पारेर फनक्क फर्किए गए। 1984 सालको सेप्टेम्बर महिना 19 तारिक एसटिएनएम अस्पतालमा कान्छी छोरी एन्नाको जन्म भयो। बेराकाका दिदी बहिनीहरू सबै मिलेर सहायता पुर्याए। यसरी जीवन बित्दै गयो। छोरी केही ठुली भइसकेपछि एकपल्ट पनिन्ना बहिनीलाई साथी लिएर घर गएकी थिए। निकै हप्की दप्की गरे। 4 दिनपछि फेरि पञ्चायत बस्यो। यो पाली चाहिँ हामी दुई सधैँभरिका लागि अलग भयौँ। सेवा घरमा मलाई त्यसै बसेर खानु शोभा भएको जस्तो लागेन। काखमा छोरी पनि छ। मलाई के कुराको खाँचो छ जानुहुने प्रभुलाई मती साथ साथ अनुसार बिन्ती गरे। प्रभुले तत्काल फरेस्ट विभागमा सानो नोकरी दिनुभयो। अब सस्तो भाडामा बस्दै काम धन्दा गर्न थाले। प्रभुले नै मलाई सहायता गर्नुभयो। त्यस बेला एमआरको तलब थोरै भए तापनि प्रभुको भाग छुट्याएर जिउने दर्शन खोलिदिनुभयो। कति भनाइ निन्दा आइपर्यो। बाहिरबाट त म बहिष्कृत त्यागिएकी थिएन, तर भित्रबाटको कष्ट चाहिँ सहन गाह्रो थियो। यद्यपि यो कष्टपूर्ण क्रुसको बाटोमा हिँडिरहन प्रभुको शान्तिले नै बलमाथि बल दिइरहनुभयो। मेरो दुःख देखेर एक दिन पवित्र बहिनीले छोरीलाई कोही पाल्ने पढाउनेहरूलाई दिने सुझाव दिइन्। समय दुखै दुखमा बिति जाँदै थियो। बारम्बार बहिनीको सुझावले हुन्छ भनेछु नभन्दै छोरीको लागि प्रार्थना गरिरहेको दाजु दिदी जोन आउनुभएछ। अब मलाई छोरी साथै दिनु कति कठिन पर्यो भनेर साध्य छैन। आमाको हृदयले आफ्नो नानीलाई अलग गर्नु कहिले सकिँदैन। म साह्रै रुए। आफ्नो ल्याकत अनुसार चाहेर पनि गर्न नसक्ने अवस्था। तर प्रभु रोमी 8:28 का
परमेश्वर हुनु भएको कारण मलाई नै भलाइ नै गर्नुभयो। अन्तमा प्रभुको यस्तै इच्छा रहेछ र नै मलाई घर परिवारबाट अलग गर्नुभएको रहेछ। सम्झि चित्त बुझाएर छोरीलाई पठाइदिए। अहिले कान्छी छोरी पवित्र विवाह गरी 4 वर्ष कि नातिनीको आमा भइन् अयुबको जीवनलाई स्मरण गर्दै म जिउन थाले। मेरो बप्तिस्माको प्रतिज्ञा यसैया 58:11 परम प्रभुले तिमीलाई निरन्तर दोहोऱ्याउनु हुनेछ, तिम्रा हड्डीहरूलाई कष्टपूर्ण पार्नु हिष्ट पुष्ट पार्नुहुनेछ, पानीले सिँचेको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन भन्ने प्रतिज्ञाले सधैँ सान्त्वना दिन्छ। प्रभुकै महिमाको निम्ति आज म भन्न सक्छु कि मेरो ख्रिस्टीय जीवनको सुरुवातमा दुःख कष्ट अभाव विपरीत परिस्थितिहरू आए तापनि प्रभुको बाटोमा हिँडिरहेकी कारण प्रशस्त आशिषहरू दिई माथि उठाउनु भएको छ। मैले दबिएर हात फैलाउन परेन, साह्रो अरूको लागि मुठी खोल्ने मलाई बनाउनु भएको छ। आज मण्डलीसँग सङ्गति गर्दै जिउने क्रम जारी छ। परम प्रभुको नाम धन्यको होस्। बासमत थापा गान्तोक। आज चाहिँ यो हाम्रो यो जिब्रो पानी यो अनलाइन सङ्गति यो पठन कार्यक्रममा यो जिब्रो पानी पठन कार्यक्रममा यो आज चाहिँ यति नै पढ्दैछौँ। हामी चाहिँ भोलि कर्मशः फेरि बाँकी अंश पढ्ने नै छौँ। अब अन्त्यमा यो छोटो यो धन्यवादको प्रार्थना गर्नेछौँ अनि हामी सेवा यस अनलाइन पठन सङ्गति सेवा चाहिँ समाप्त गर्ने। हाम्रा महान जीवित सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद छ। यसो गरेर हामीलाई यो कुवेत जिउँदो पानी अनलाइन सङ्गतिमा यसो गरेर सहभागी हुनमा सहायता गर्नुभयो, यसको लागि धन्यवाद छ। यसो गरी यो अनलाइन सङ्गति सञ्चालन गर्ने दाजुभाइहरूलाई आशिष दिनुहोस् परमेश्वर, अनि बाँकी अंशहरू भोलि हामीले पढ्नुपर्छ त्यसमा पनि तपाईँले सहायता गर्नुहोस्। अनि यसरी यो हामी पढ्ने क्रममा विभिन्न त्रुटिहरू पनि गऱ्यौँ, त्यसमा हाम्रा जुन यो शून्यहरू अनि त्यसपछि हाम्रा परमेश्वरले पनि हामीलाई क्षमा गरेका हुन् भन्दै यो छोटो बिन्ती प्रार्थना हाम्रो उद्धारकर्ता यीशु ख्रीष्टको नाममा माग्दछु। स्वर्गमा रहनुहुने पिताले सुनिग्रहण गर्नुहोस्। आमेन। आमेन। जय मसीह। जय मसीह।